ल recording in progress. ल ठीक छ। अब हाम्रो सेकेन्ड च्याप्टर सिलेबस अनुसार सेकेन्ड च्याप्टर जुन छ ह्युमन रिसोर्स कता गयो ह्युमन रिसोर्स प्लानिङ भन्ने छ एचआरपी अथवा ह्युमन रिसोर्स प्लानिङ भन्ने थियो मतलब छ त्यसको हामीले कन्सेप्ट गर्यौं ह्युमन रिसोर्स प्लानिङ प्रोसेस पनि गर्यौं त्यसपछि आएर इम्पोर्टेन्स अथवा नीड अफ ह्युमन रिसोर्स प्लानिङ पनि गर्यौं तीनटा कुरा गर्यौं अब आज हामीले गर्ने भनेको स्ट्र्याटेजिक प्लानिङ भर्सेस एचआर प्लानिङ यहीँनिर दिएको छ रिलेसनशिप बिट्विन ह्युमन रिसोर्स प्लानिङ एन्ड स्ट्र्याटेजिक प्लानिङ अब यो भनेको के हो त अब रिलेसनशिप भने त हामी सबैलाई थाहा छँदैछ अब एचआर प्लानिङ भनेको के हो स्ट्र्याटेजिक प्लानिङ भनेको के हो पहिला सुरुमा यो दुईटा कुरा बुझ्नु पर्यो अनि मात्रै अगाडि जाँदाखेरि अलिकति हामीलाई पनि फाइदा र सजिलो हुन्छ अब एचआर प्लानिङ भनेको के हो भन्ने कुरा नर्मली हामीले फर्स्ट च्याप्टरबाट यो यसको बारेमा अलिअलि पढ्दै आइरहेको छौँ ह्युमन रिसोर्स प्लानिङ भनेको ह्युमन रिसोर्सलाई कतिखेर रिक्रुट गर्ने अनि कहिले रिक्रुट गर्ने कहाँ रिक्रुट गर्ने यी कुराहरू ह्युमन रिसोर्स प्लानिङ भित्र पर्छन् यसभित्र ह्युमन रिसोर्सलाई कहिले ट्रेनिङ दिने उसको डेभलपमेन्ट कसरी गर्ने उसलाई स्यालेरी बेनिफिट्स र कम्पेन्सेसनका कुराहरू कसरी डिभाइड गर्ने यी कुराहरू पनि ह्युमन रिसोर्स प्लानिङ भित्रै पर्छन् भन्ने कुरा हामीले अगाडिका च्याप्टरबाट अलिअलि भए पनि सुन्दै र सिक्दै आइरहेछौँ अब स्ट्र्याटेजिक प्लानिङ भनेको के हो त कम्पनीको कुनै पनि अर्गनाइजेसनको कुनै पनि कम्पनीको ओभरअल प्लानिङ त्यो ह्युमन रिसोर्सको मात्रै नभइकन टप टु बटम लेफ्ट टु राइट जति पनि छ होल कम्पनी अथवा अर्गनाइजेसनको प्लानिङलाई हामी स्ट्र्याटेजिक प्लानिङ भनेर भन्छौँ अब यो कुनै पनि अर्गनाइजेसनले स्ट्र्याटेजिक प्लानिङ बनाउँदाखेरि लङ टर्मको लागि बेस्ट भएर बनाउँछ यो स्ट्र्याटेजिक प्लानिङ भनेको 1 महिना 2 महिना 1 साल 2 सालको लागि मात्रै हुँदैन यो until and unless the existence of the company strategic planning exists जबसम्म अर्गनाइजेसन रहन्छ स्ट्र्याटेजिक प्लानिङ पनि त्यसको पनि अस्तित्व सँगसँगै रहिरहन्छ त्यही भएर यसमा धेरै डिटेलमा जानु पर्दैन धेरै डिटेलमा गयो भने पछि लेख्ने बेलामा पनि अप्ठ्यारो हुन्छ लेख्ने बेलामा पनि झ्याउ हुन्छ अनि चाहिने भन्दा धेरै लेखिन्छ जसले गर्दाखेरि अरु क्वेशनहरुलाई टाइम पुग्दैन नर्मली सरसरी यसमा जान्नु पर्ने के हो त भन्दाखेरि ह्युमन रिसोर्स प्लानिङ भनेको के हो र स्ट्र्याटेजिक प्लानिङ भनेको के हो ह्युमन रिसोर्स प्लानिङ भनेको कर्मचारी यानी कि इम्प्लोइज सँग रिलेटेड प्लानिङ हो भने स्ट्र्याटेजिक प्लानिङ भनेको कम्पनी अथवा अर्गनाइजेसनको ओभरअल प्लानिङ हो लङ टर्मको लागि उले बिजनेस अथवा कुनै पनि अर्गनाइजेसन जुन अब्जेक्टिभ अथवा जुन मोटिभ लिएर चाहिँ नै एस्टाब्लिश गरिएको हुन्छ त्यो मोटिभ पूरा गर्नको लागि जुन प्लानिङ उले एक्जिक्युट गर्छ त्यसलाई हामी स्ट्र्याटेजिक प्लानिङ भनेर भन्छौं त्यही पनि यहीँनेर दिएको छ स्ट्र्याटेजिक प्लानिङ इज द कम्प्रिहेन्सिभ को अर्थ बृहत हुन्छ लङ हुन्छ एकदम लामो समयसम्मको लागि comprehensive master plan stating how the organization will achieve its mission and objectives अब कुनै पनि अर्गनाइजेसनले आफ्नो मिशन अथवा अब्जेक्टिभ कसरी अचिभ गर्छ भन्ने कुरा मास्टर प्लान हो स्ट्र्याटेजिक प्लान भनेको चाहिँ मास्टर प्लान भन्ने बित्तिकै यहीँबाट क्लियर भइहाल्छ त्यसपछि आएर
यहाँनिर यसमा यो थर्ड फोर्थ को सेन्टेन्स हो, यसमा के भन्छ भन्दाखेरि इट इज द प्रोसेस अफ डिटरमाइनिङ हाउ टु अचिभ लङ टर्म गोल्स। लङ टर्म गोलको बारेमा हुन्छ, अघि नै भनिसकिएको छ। मिनिमम अफ 5 इयर्स, कमसे कम पनि 5 वर्षको लागि जुन प्लानिङ गरिन्छ हामी त्यसलाई स्ट्राटेजिक प्लानिङ भनेर भन्छौँ। कमसे कम पनि 5 इयर्स, बढीमा त त्यसको कुनै लिमिटेसन नै छैन। अनि त्यसपछि यहाँ लास्टको सेन्टेन्समा के भन्छ भन्दाखेरि इट फोकसेस अन इन्भाइरोमेन्टल स्क्यानिङ टु एनालाइज द अपर्चुनिटिज एन्ड थ्रेट्स। यसको मेन फोकस केमा हुन्छ त भन्दाखेरि इन्भाइरोमेन्टलाई, चाहे त्यो कम्पनीको इन्टरनल इन्भाइरोमेन्ट होस् चाहे एक्सटर्नल इन्भाइरोमेन्ट होस्, विशेष गरी एक्सटर्नल नै हुन्छ किनभने इन्टरनल त आफ्नो इच्छा अनुसार चेन्ज गर्न सकिन्छ। यसको फोकस चाहिँ केमा हुन्छ भन्दाखेरि इन्भाइरोमेन्टलाई स्क्यान गर्ने अनि अपर्चुनिटी र थ्रेट कस्तो छ त्यही अनुसार आफूले चाहिँ आफ्नो कम्पनी र आफ्नो रुल्स एन्ड रेगुलेसनलाई चेन्ज गर्दै लाने, त्यो भयो स्ट्राटेजिक प्लानिङ। धेरै कुरा यसमा बुझ्नु पर्दैन, बुझ्नु त धेरै कुरा पर्यो, तर सर र एकछिनको लागि तर लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि स्ट्राटेजिक प्लानिङ यहाँदेखि यहाँसम्म, अनि त्यसपछि यार इट इज द प्रोसेस अफ डिटरमाइनिङ हाउ टु अचिभ लङ टर्म गोल्स मिनिमम 5 इयर्स विथ द युज अफ अभाइलेबल रिसोर्सेस भनेर वाट इज स्ट्राटेजिक प्लानिङको बारेमा त्यति भन्दा भयो। अब डिपली बुझ्ने हो भने स्ट्राटेजिक प्लानिङमा बुझ्नुपर्ने लाखौँ करोडौँ कुराहरू छन्, त्यो अहिले हामीले पढेर बुझेर साध्य लाग्दैन। सर्फेसमा हामीलाई के बुझ्नु पर्यो भन्दाखेरि स्ट्राटेजिक प्लानिङ भनेको ओभरअल कम्पनीको लङ टर्म प्लान हो, त्यो बुझ्नु पर्यो। अर्को छ ह्युमन रिसोर्स प्लानिङ इज द प्रोसेस अफ सिस्टमेटिक रिभ्यू अफ ह्युमन रिसोर्स रिक्वायरमेन्ट। अब यो त हाम्रो लागि झिनो मसिनो कुरो भइसक्यो, ह्युमन रिसोर्स प्लानिङ भनेको के हो भन्ने कुरा त अस्ति नैदेखि हामीले पढ्दै आइरहेछौँ। ह्युमन रिसोर्स प्लानिङ भनेको ह्युमन रिसोर्सलाई कसरी चाहिँ रिक्रुट गर्ने, कसरी उसलाई चाहिँ मेन्टेन गर्ने, ऊबाट कसरी बेनिफिट लिने र उसलाई पनि कसरी बेनिफिट दिने, उसको डेभलपमेन्ट कसरी गर्ने र उसको डेभलपमेन्टको थ्रुबाट होल अर्गनाइजेसनले कसरी बेनिफिट लिने, जहाँबाट जसरी भए पनि ह्युमन रिसोर्स प्लानिङ भनेको कर्मचारीसँग सम्बन्धित कुरा भयो। उसलाई रिक्रुट गर्नेदेखि लिएर उसलाई टर्मिनेट गर्ने यानि कि फायर गर्नेसम्म कुराहरू ह्युमन रिसोर्स प्लानिङभित्र पर्ने कुराहरू भयो भनेको। अब यो त वाट इज ह्युमन रिसोर्स प्लानिङ र वाट इज स्ट्राटेजिक प्लानिङ भन्नेको डेफिनेसन मात्रै भयो। हामीलाई यहाँनिर दुईटाको रिलेसनसिप कस्तो छ भन्ने कुरा पनि चाहिन्छ। अब ह्युमन रिसोर्स प्लानिङ र स्ट्राटेजिक प्लानिङको कस्तो छ त रिलेसनसिप, सम्बन्ध कस्तो छ भन्ने कुरा छ। अब होला अरू टाइपका सम्बन्धहरू पनि होला, त्यसलाई अरू तरिकाले व्याख्या पनि गर्न सकिएला। त्यो भनेको हाम्रो अनुसन्धान र रिसर्चको पाटो भयो। त्यसलाई जो कोहीले पनि रिसर्च गरेर आफ्नो बुकमा लेख्न सक्ने भयो। तर यहाँ अलरेडी जुन कुरा लेखिसकिएको छ रिसर्च गरेर, त्यो लेखेको यहाँ दुईटा कुरा रिलेसनसिपमा दुईटा कुरा दिइएको छ यहाँनिर। एउटा फलोवर रिलेसनसिप भनिएको छ, अर्को पार्टनर रिलेसनसिप भनेर भनिएको छ। फलोवर भन्ने बित्तिकै एक पछि अर्को, चाहे जेसुकै होस्, फलोवरको अर्थ के हो भन्दाखेरि एक पछि अर्को फलो गर्नु। फलोको अर्थ के हो त भन्दाखेरि एउटा अगाडि जान्छ अर्को पछाडि आउँछ। अर्को पार्टनर रिलेसनसिप, पार्टनर भनेको के हो त भन्दा एउटै रथका दुईटा पाङ्ग्रा भने जस्तो, एउटै सिक्काका दुईटा साइड हेड र टेल भने जस्तो, यो दुईटा रूपमा क्याटेगोराइज गरेको छ रिलेसनसिपलाई। एउटा फलोवर रिलेसनसिप भनिएको छ। यो फलोवर रिलेसनसिपमा चाहिँ स्ट्राटेजिक प्लानिङ पहिला आउँछ अनि एचआर प्लानिङ पछि आउँछ। यो हिसाबमा गएको छ रिलेसनसिपको हामीले कुरा गर्दाखेरि, स्ट्राटेजिक प्लानिङ र एचआर प्लानिङको सम्बन्धको कुरा गर्दाखेरि हैन। सुरुमा हस्बेन्ड पछि वाइफ भन्ने चाहिँ यो फलोवर रिलेसनसिप भयो। पार्टनर रिलेसनसिप भनेको चाहिँ हस्बेन्ड र वाइफ साथसाथै अथवा एकैपल्टमा एउटै पाइला भन्न खोजेको। अब यसलाई डिटेलमा यहाँ बुझ्दाखेरि यहाँ माथि अब धेरै कुराहरू छन्, यो खासै इम्पोर्टेन्ट छैन पनि,
तर पनि एउटा कुरा चाहिँ अब थाहा छ या थाहा छैन, थाहा छ भने त एकदमै राम्रो, थाहा छैन भने ठिकै छ, म यहीँ भनिदिइहाल्छु। कुनै पनि चिज हामीले एक्जाममा सोद्धाखेरि जस्तै राइट द टाइप्स अथवा डिस्क्राइब द टाइप्स अथवा चाहिँ नै त्यसको क्यारेक्टरिस्टिक्स अथवा त्यसको रिलेसनसिप अथवा त्यसको चाहिँ नै इम्पोर्टेन्स, जति पनि चिजहरू यो लिस्ट आउट गर्नुपर्ने कुरा, जति पनि व्याख्या गर्नुपर्ने कुराहरू हुन्छ, तिनीहरूलाई पोइन्ट टु पोइन्ट वाइज व्याख्या गर्नभन्दा अगाडि कमसे कम पनि एक सेन्टेन्समा हामी त्यसको भूमिका बाँध्नुपर्ने हुन्छ है। जस्तै वाट आर द इम्पोर्टेन्स अफ फलानु फलानु डिस्क्राइब भनेर भन्यो भने सिधै नम्बर ए फलानु नम्बर बी फलानु चाहिँ लेख्दाखेरि अलिकता अनप्रोफेसनल हुन जान्छ, त्यति राम्रो मानिँदैन। त्यही भएर रिलेसनसिप बिट्विन ह्युमन रिसोर्स म्यानेज प्लानिङ अनि स्ट्राटेजिक प्लानिङको बारेमा केही भन्यो भने चाहिँ हामीले हल्का यहाँनिर के प्रिफेसमा दिनुपर्ने हुन्छ, हल्का के भूमिका बाँध्नुपर्ने हुन्छ हामीले। जेसुकै होस् त्यो यही हुनुपर्छ भन्ने छैन। यो दुईटा रिलेसनसिपसँग सम्बन्धित केही एउटा सेन्टेन्स अथवा दुईटा सेन्टेन्स जेसुकै लेखे पनि भयो। केही आउँदैन भने पनि यसो लेख्न सकियो, लास्टमा यहाँनिर छ the relationship between strategic planning and human resource planning can be studied in two perspectives. कमसे कम पनि यसरी लेख्नु पर्यो। केही कुराको हामीलाई चाहिँ इम्पोर्टेन्स सोधेको छ भने द इम्पोर्टेन्स अफ फलानु फलानु आर एज फलोज भनेर कमसे कम पनि एक सेन्टेन्सको हामीले भूमिका बाँध्नुपर्ने हुन्छ। त्यो मेन चिज लेख्नभन्दा अगाडि यो चिज चाहिँ अब एकदमै इम्पोर्टेन्ट कुरा छ एक्जामको लागि। ल ठिक छ, अब मैले यहाँ माथिको कुराहरू भनेन है, तलबाट मात्रै भने द रिलेसनसिप बिट्विन स्ट्राटेजिक प्लानिङ एन्ड ह्युमन रिसोर्स प्लानिङ क्यान बी स्टडिड इन टु पर्सपेक्टिभ, किनभने इम्पोर्टेन्ट कुरा यही हो, त्यही भएर यही मात्रै भने। माथिको कुरा जहिले जतिखेर पढेर जान्दा पनि भयो, यो धेरै बुझाउनु पर्ने कुरा पनि छैन यसमा, सिम्पल पहिला योभन्दा अगाडि पढेकै कुराहरू छन्। ल फलोअर रिलेसनसिप भन्छ है, फलोअर रिलेसनसिपमा के रहेछ त? यो पढ्नुभन्दा अगाडि म एउटा दुईटा इक्जाम्पल दिन चाहन्छु दुईटाको बारेमा। फलोअर रिलेसनसिपमा के हुन्छ त भन्दाखेरि स्ट्राटेजिक प्लानिङ यानि कि कर्पोरेट प्लानमा हामी भन्छौँ, जुन मुख्य टप लेभलको प्लानिङ हुन्छ त्यो अगाडि आउँछ अनि ह्युमन रिसोर्स प्लानिङ चाहिँ पछाडि आउँछ। जस्तै उदाहरणको लागि मलाई एउटा बस सेवा सञ्चालन गर्नु परेको छ, एउटा बस किनेर लालबन्दीदेखि काठमाडौँसम्म बसको चाहिँ सेवा प्रोभाइड गर्न मन लागेको छ। त्यो सेवा प्रोभाइड पनि गर्ने, अलिकति आफूले मेवा पनि खाने, प्रफिट पनि लिने। अब त्यसको लागि म स्टार्टमा के गर्छु भन्दाखेरि पहिला म बसै किन्छु, त्यसलाई डेन्टिङ पेन्टिङ गर्छु, अनि त्यसपछि आएर माइलस्टोन त्यो बनाउँछु, मतलब फलानु यहाँदेखि यहाँसम्म जान्छ भनेर। अनि त्यसपछि आएर बस नम्बरहरूदेखि लिएर यताउता पेन्टिङ के गर्नुपर्ने हुन्छ सबै चिजहरू म पुरा तयारी गर्छु, सब कुरा अलरेडी रेडी पार्छु म। अनि जब बस पुरा रेडी हुन्छ मैले त्यसपछि त्यो रोडको ट्याक्सहरूदेखि लिएर सबै रेडी पार्छु। अनि लास्टमा म के गर्छु त भन्दाखेरि लास्टमा म ड्राइभर खोज्छु, कन्डक्टर खोज्छु, खलासी खोज्छु। हो यो भयो फलोअर रिलेसनसिप। मेरो स्ट्राटेजिक प्लान के हो त भन्दाखेरि एउटा बस किनेर बस सञ्चालन गर्ने मेरो स्ट्राटेजिक प्लानिङ हो। र त्यो बस किन्ने क्रममा म जहाँ जहाँ जान्छु र जे गर्छु त्यसमा मलाई ह्युमन रिसोर्सको आवश्यकता पर्दैन, मलाई ड्राइभर पनि चाहिँदैन, मलाई कन्डक्टर पनि चाहिँदैन, मलाई खलासी पनि चाहिँदैन, त्यो सबै काम म एक्लै गर्न सक्छु। पालपरेदेखि यदि मलाई ड्राइभिङ आउँछ भने म केही दिनसम्म आफै पनि ड्राइभिङ गर्न सक्छु है। र कर्मचारी खोज्ने काम म पछि गर्न सक्छु, कर्मचारीको बारेमा प्लानिङ गर्ने काम म पछि गर्न सक्छु। मलाई कस्तो खालको ड्राइभर चाहिन्छ, कुन एजको ड्राइभर चाहिन्छ हैन, अनि कुन कम्युनिटी, कुन कास्ट, कुन जेन्डरको ड्राइभर चाहिन्छ, त्यस्तै कन्डक्टर अनि हेल्पर खलासी कस्तो खालको चाहिन्छ, हो यो प्लानिङ मैले पछि गरे पनि हुन्छ। सुरुमा त मेरो मेन स्ट्राटेजिक प्लानिङ के हुनु पर्यो त भन्दाखेरि बस किनेर ल्याउने प्लानिङ हुनु पर्यो। हो यो भयो फलोअर रिलेसनसिप। जानेर स्ट्राटेजिक अथवा कर्पोरेट प्लानिङ अथवा टप लेभलको प्लानिङ सबभन्दा माथिल्लो प्रायोरिटीमा आउँछ र सबभन्दा पहिला आउँछ। र त्यसपछि त्यो सबै त्यो प्लानिङ गरिसकेपछि अनि बल्ल ह्युमन रिसोर्स प्लानिङ गर्दा पनि हुन्छ, सँगसँगै पनि गर्न सकियो, त्यसले केही फरक पर्दैन।
त्यहाँ कुनै अब्स्ट्याकल र कुनै बेरियर छैन। तर मलाई त्यो किन बेकारमा सुरुमै कर्मचारी रिक्रुट गरेर किन फोकटे 1-2 महिनाको पैसा खेर फाल्ने? जुन टाइममा मलाई ड्राइभर चाहिन्छ त्यो ओपनिङ टाइममा मात्रै म ड्राइभर रिक्रुट गर्छु। त्यसरी पनि सोच्न सकियो। यो भयो फलोअर रिलेसनसिपको प्लानिङहरू। स्ट्राटेजिक प्लानिङ पहिला, ह्युमन रिसोर्स प्लानिङ पछि। अर्को छ पार्टनर रिलेसनसिप भन्ने छ। अब यो पार्टनर रिलेसनसिपमा चाहिँ त्यस्तो सोचेर पाइँदैन, मिल्दैन त्यस्तो सोचेर। स्ट्राटेजिक प्लानिङ र ह्युमन रिसोर्स प्लानिङलाई सँगसँगै एउटै धारमा लानुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि एउटा डिपार्टमेन्टल स्टोर मलाई खोल्न मन लागेको छ। अब डिपार्टमेन्टल स्टोरमा के गर्नुपर्छ? सामान किनेर ल्याउनु पर्यो, सामान प्याकिङ गर्नु पर्यो। प्याकिङ गर्नको लागि पनि कर्मचारी चाहियो। अब त्यत्रा सामानहरू म एक्लैले प्याकिङ गर्न सक्दिनँ। गाडी त म एक्लैले चलाउँथेँ होला, तर सामान प्याकिङ गर्न, सबै सामान प्याकिङ गर्न, त्यसलाई क्याटेगोराइज गर्न, त्यसलाई आफ्नो डिपार्टमेन्टमा त्यो सेल्फ्समा टक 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 पारेर राख्न, त्यसको लागि अलिकति गाह्रो हुन्छ, अलि झन्झटिलो पनि हुन्छ, अलिक गाह्रो पनि हुन्छ। त्यसको लागि मलाई कर्मचारीहरू चाहिन्छ। अनि त्यसपछि आएर जुन ओपनिङ डे हुन्छ, त्यो ओपनिङ डेमा मान्छेको खचाखच भयो भने त त्यही दिन मैले चाहिँ एउटा नयाँ क्यासियरलाई ल्याएर राखेँ भने त ऊ त त्यहीँनिर हडबडाइहाल्छ, के गर्ने भन्ने हुन्छ। त्यही भएर मैले डिपार्टमेन्ट स्टोरमा अरू कर्मचारीहरूले सामान मिलाउँदै गर्दाखेरि त्यो सामानको ट्यालीमा अथवा कुनै एउटा सफ्टवेयरमा हिसाब किताब राख्ने काम पनि त्यो क्यासियरलाई मैले जिम्मा लाउनु पर्ने हुन्छ, ताकि यो सामानको कोड नम्बर यो हो, यसको प्राइस यति हो भनेर उसले त्यो स्क्यानिङ गरेर छिटोभन्दा छिटो कम्प्युटरमा प्रिन्ट आउट गर्न सकोस्। त्यो ट्रेनिङ पनि मैले उसलाई सँगसँगै दिनुपर्ने हुन्छ। अनि बल्ल ओपनिङ डेमा के हुन्छ त भन्दाखेरि अगाडिदेखि मैले कर्मचारी चुज गरेर राखेको हुन्छु, मेरो ओपनिङ भइसकेको हुँदैन। अनि त्यो कर्मचारीहरू आफै ट्रेन भइरहेका हुन्छन्। 1-2 महिना त म एक महिना जति त मैले एक्स्ट्रा पेमेन्ट गर्नुपर्छ सामान मिलाउनको लागि, क्यासियरलाई ट्रेनिङ दिनको लागि, बिल कसरी प्रिन्ट आउट गर्ने, पोस्ट मेसिनमा कसरी चाहिँ प्रिन्ट आउट गर्ने, कसैले मोबाइल पेमेन्ट गर्न खोजेछ, क्युआर कोड स्क्यानिङ गरेर पेमेन्ट गर्न खोजेछ भने कसरी त्यसलाई चाहिँ एक्जिक्युट गर्ने, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा मैले अगाडिदेखि नै के गरौँ, यिनीहरूलाई ट्रेनिङ दिनुपर्छ। यी कुराहरू साथसाथै जानुपर्छ। स्ट्राटेजिक प्लानिङ पनि सँगसँगै जानु पर्यो अनि ह्युमन रिसोर्स प्लानिङ पनि सँगसँगै जानु पर्यो। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पार्टनर रिलेसनसिप भनेर भन्छौँ। जानेर स्ट्राटेजिक रिलेसनसिप र ह्युमन रिसोर्स स्ट्राटेजिक प्लानिङ र ह्युमन रिसोर्स प्लानिङ चाहिँ सँगसँगै जाने भयो। जस्तै अब ब्याङ्कको कुनै ब्रान्च, नयाँ ब्रान्च खोलेछ ब्याङ्कमा भने अब टक्क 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 लाएर चाहिँ अब पुरा एकदम रेडी पारेछ, भोलिबाट ओपनिङ हो, आजसम्म कर्मचारी छैन, भोलि 10 बजे ओपनिङ हो भने अब 10 बजे के अरे बिहान 7 बजे काठमाडौँबाट चाहिँ कर्मचारीहरू हिँड्ने कुरा हुँदैन त्यहाँबाट ब्रान्चमा। त्यो एक महिनादेखि 15 दिन अगाडि, कति दिन अब त्यो ठ्याक्कै टर्म्स एन्ड कन्डिसन मलाई थाहा छैन, तर त्यो ब्रान्च यहाँनिर खुल्नेवाला छ भन्ने बित्तिकै उनीहरूको कर्मचारी अलरेडी रेडी गरिसकेका हुन्छ उनीहरूले यो ब्रान्चको लागि भनेर। हो, त्यस्ता कुराहरू चाहिँ केमा पर्ने, स्ट्राटेजिक प्लानिङ र ह्युमन रिसोर्स प्लानिङ यदि सँगसँगै जान्छ भने चाहिँ हामीले त्यसलाई के भन्ने भनौँ त भन्दाखेरि पार्टनर रिलेसनसिप भनेर भन्ने भनौँ। यही दुईटा पर्सपेक्टिभ, यही दुईटा दृष्टिकोणले हेरिएको छ स्ट्राटेजिक प्लानिङ र ह्युमन रिसोर्स प्लानिङलाई। यसमा यति नै छ, योभन्दा बढी छैन। यहाँनिर के भनेको छ भन्दाखेरि फलो रिलेसनसिपमा ह्युमन रिसोर्स प्लानिङ इज द सब सिस्टम अफ अर्गनाइजेसनल स्ट्राटेजिक प्लानिङ। सब सिस्टम, मेन सिस्टम भनेको स्ट्राटेजिक हो भने सब सिस्टम भनेको एचआर हो, त्यही भन्ने खोजेको छ। स्ट्राटेजिक प्लानिङ इज द बेसिस अफ डिटर्मिनेसन अफ ह्युमन रिसोर्स प्लानिङ। स्ट्राटेजिक प्लानिङ भनेको बेसिस, आधार नै यही हो। यो भएन भने ह्युमन रिसोर्स प्लानिङको कुनै अर्थ नै रहँदैन भन्न खोजेको छ। त्यही भएर फर्स्टमा स्ट्राटेजिक प्लानिङ आउँछ अनि बल्ल त्यसलाई फलो गर्छ केले त भन्दाखेरि ह्युमन रिसोर्स प्लानिङले भन्न खोजिएको छ। यसमा तल चाहिँ सँगसँगै जानुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ के भन्छ भन्दाखेरि स्ट्राटेजिक प्लानिङ इज द बेसिस अफ डिटर्मिनेसन अफ ह्युमन रिसोर्स प्लानिङ भनेको छ। यहाँ चाहिँ बेसिस भनेको छ, बेसिसको अर्थ सुरुमा स्ट्राटेजिक प्लानिङ आउँछ, त्यसपछि ह्युमन रिसोर्स प्लानिङ आउँछ भनेको छ। यहाँ तल पार्टनर रिलेसनसिपमा के भनेको छ, देयर इज लिङ्क बिट्विन स्ट्राटेजिक प्लानिङ एन्ड ह्युमन रिसोर्स प्लानिङ। देयर इज अ लिङ्क बिट्विन भन्नुको मतलब साथसाथै एकदम सम्बन्ध, एकदम गहिरो, एकदम क्लोज रिलेसनसिप छ। यिनीहरू सँगसँगै हिँड्छन्, यिनीहरू बिच एकदमै क्लोज लिङ्क छ।
लिङ्क टाइप भएको छ भनेर भनिएको छ यहाँनिर टाइप भएको छ टाइ अप भएको छ बाँधिएको छ human resource planning has strategic relation with strategic planning because strategic plan can be implemented only through the support of manpower यो केसमा चाहिँ strategic plan लाई त्यो बेला मात्र इम्प्लिमेन्ट गर्न सकिन्छ जुन बेलामा ह्युमन रिसोर्स ले सपोर्ट गर्छ भनेर भनेको छ माथि फलोअर रिलेसनशिपमा चाहिँ लङ टर्म सम्मको लागि अथवा केही टाइम सम्मको लागि ह्युमन रिसोर्स नभए पनि हुन्छ अथवा चाहिहालेछ भने पनि अलि पछि भए पनि हुन्छ भनेको छ माथि चाहिँ यहाँ तल चाहिँ सँगसँगै हुनुपर्छ है नत्र भने अब्जेक्टिभ पुरा हुन्न अर्गनाइजेसनको भनेर भनिएको छ ल बाँकी कुरा बिस्तारै आफूले पढ्दाखेरि हुन्छ यो कुरालाई अर्को छ हाम्रो ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भन्ने छ यो ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम हरिस भन्थ्यो हामीले केटाकेटीमा पढ्दाखेरि ल यो हरिस हो है हरिसले के भन्छ भन्दाखेरि यो चाहिँ पुरै यो हरिसले के भन्छ भन्दा यो पुरै कम्प्युटराइज सिस्टम हुन्छ यसमा कर्मचारीहरूको इन्फर्मेसन उसको आनी बानी उसको पोजिसन उसको पर्फर्मेन्स उसको चाहिँ पोजिटिभ एस्पेक्ट उसको नेगेटिभ एस्पेक्ट उसको पोजिटिभ साइड नेगेटिभ साइड देखि लिएर हरेक चीजहरु कम्प्युटरमा सेभ गरिएको हुन्छ एउटा डाटाबेस सिस्टममा इन्ट्री गरिएको हुन्छ भनेर भनेको छ यसमा ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टममा डाटाबेस क्रिएट गरिएको हुन्छ त्यो डाटाबेसमा चाहिँ आफूलाई चाहिएको कर्मचारी अथवा जुनसुकै कर्मचारीको पनि कुनै पनि अर्गनाइजेसन भित्रको कर्मचारीहरूको बारेमा सबै कुरा डिटेलमा त्यहाँनेर हुन्छ उ कहिलेदेखि जोइन गर्यो उले कस्तो कस्तो परफर्म गर्यो क्लाइन्टहरु उबाट कतिको सेटिस्फाई भएको रिपोर्ट आएको छ अथवा क्लाइन्टहरुले उसको कति कमेन्ट गरेका छन् कति कम्प्लिमेन्ट गरेका छन् अनि उले अब्सेन्ट कति भएको छ उले लिभ लिँदा कस्तो कस्तो खालको लिभ लिएको छ उसको सिंगल ह्यान्डेडली उले अर्गनाइजेसनलाई कतिको फाइदा पुर्याएको छ टिम वर्कमा उ कस्तो छ इच एन्ड एभ्री कुरा हरेक इन्डिभिजुअल इम्प्लोइको यो डाटाबेसमा चाहिँ नै इन्ट्री गरेर राखिएको हुन्छ यसले गर्दाखेरि पछि त्यो इम्प्लोइको बारेमा कुनै पनि डिसिजन लिनु पर्यो भने एचआर म्यानेजरलाई अथवा त्यो कम्पनीको कर्पोरेट लेभललाई सजिलो होस् यो ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भनेको फुल्ली कम्प्युटराइज अथवा डाटाबेस सिस्टम हो यसको कन्सेप्टमा के छ भन्दाखेरि ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम इज अ कम्प्युटराइज्ड सिस्टम दैट असिस्ट इन द प्रोसेसिङ अफ एचआर इन्फर्मेसन ह्युमन रिसोर्सको जति पनि इन्फर्मेसनहरु आफूलाई चाहिने हुन्छ त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई असिस्ट गर्ने काम गर्छ सहयोग गर्ने काम गर्छ It is a systematic procedure of collecting, storing, maintaining, retrieving भनेको प्राप्त गर्ने and validating data needed to an organization about its human resources. आफ्नो ह्युमन रिसोर्सको बारेमा जति पनि इन्फर्मेसनहरु कलेक्ट गर्नु छ स्टोर गर्नु छ प्राप्त गर्नु छ हैन त्यसपछि आएर भ्यालिडेटिङ भनेको त्यसको चाहिँ भ्यालिडिटी डेट कहिलेदेखि कहिलेसम्मको हो यो सबै कुराहरु जस्तै अब सरकारी कर्मचारीहरु 20 वर्षमा रिटायर हुन्छन् 20 वर्षमा रिटायर हुन चाहेनन् भने पनि 60 वर्षको उमेर पूरा गरेपछि अटोमेटिक त्यो कम्पल्सरी रिटायरमेन्ट उनीहरु लिनुपर्ने हुन्छ त्यसलाई भ्यालिडेसन भन्छ त्यस्तो कुराहरुलाई यी सबै कुराहरुको चाहिँ एउटा डाटाबेसमा इन्ट्री गरिएको हुन्छ ज्यादातर प्राइभेट अर्गनाइजेसनहरुमा सबैले त्यस्तो गर्न सक्दैन सरकारी कर्मचारीहरुको त लगभग अहिले सबैतिर छ गभर्नमेन्ट इम्प्लोइहरुको त सरकारले राख्ने गरेछ यो डाटाबेस सिस्टममा इन्ट्री गर्ने गरेछ अनि ब्याङ्कहरुले पनि यो इन्ट्री गर्ने गरेका छन् आफ्नो कर्मचारीहरुको ज्यादातर अनि त्यसपछि आएर अब यो सीजी कर्प खेतान ग्रुप यस्ता ठुलठुला चाहिँ यो नेशनल लेभलकै अथवा मल्टिनेशनल लेभलका देशभित्रै भएका जति पनि अर्गनाइजेसनहरु छ उनीहरुले चाहिँ यस्तो एचआर सिस्टममा चाहिँ इन्फर्मेसनहरु कलेक्ट गर्ने स्टोर गर्ने रिट्रिभ गर्ने काम गर्छन् सानातिना अर्गनाइजेसनहरुले
सानातिनो तरिकाले राख्छन्, नराख्ने होइन, सानातिनो तरिकाले उनीहरूले राखेका हुन्छन्। कसैको कम्प्युटराइज सिस्टम हुन्छ साना अर्गनाइजेसनहरूको, कसैको कम्प्युटराइज सिस्टम हुँदैन, त्यही छ। तर अहिले त नर्मली सबैको कम्प्युटराइज सिस्टम नै हुन्छ। सानै भएर कम्प्युटर जुनसुकै अफिस पनि कम्प्युटर राख्ने गरिहालिन्छ, चाहे त्यो 2 जना कर्मचारी होस् चाहे 3 जना होस्, कम्प्युटरमा उनीहरूको सिस्टमहरू हुन्छ। लिभ एप्लिकेसनदेखि लिएर हरेक कुराहरू कम्प्युटराइज गर्न थालिएको छ। रमाइलोको लागि पनि गर्छन् अहिले त सानातिना अर्गनाइजेसनहरूमा पनि। त्यही हो, अब एचआर इन्फर्मेसन सिस्टम भनेको कम्प्युटरमा कर्मचारीहरूको बारेमा सबै डिटेल इन्क्लुड गर्ने हो। अब मैले योभन्दा अगाडि पनि भनेको थिएँ, सिस्टम भन्ने बित्तिकै त्यहाँनिर 3टा कुराहरू कम्पलसरीली आइहाल्छ। द फलोइङ आर द कम्पोनेन्ट्स अफ ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भनेको छ। दिज आर द कम्पोनेन्ट्स। यो सिस्टमभित्रका कम्पोनेन्टहरू 3टा हुन्छन्। जुनसुकै सिस्टममा पनि 3टा कुरा हुन्छ, एउटा इनपुट हुन्छ, एउटा प्रोसेस हुन्छ, एउटा आउटपुट भन्ने हुन्छ। योभन्दा अगाडि पनि हामीले ह्युमन रिसोर्सको अरू सिस्टमको बारेमा पनि कुरा गरेका थियौँ यो अघिल्लो च्याप्टरमा। त्यो सिस्टममा पनि के थियो त भन्दाखेरि इनपुट, प्रोसेस, आउटपुट। सिस्टम भन्ने बित्तिकै त्यहाँ 3टा कुरा अनिवार्य रूपमा हुने भइ नै हाल्यो। अब इनपुटमा के पर्ने हो त भन्दाखेरि कर्मचारीको पर्सनल इन्फर्मेसन, उसको स्किल, उसको पोजिसन, कम्पेन्सेसन भनेको स्यालेरीसँग सम्बन्धित कुराहरू, पर्फर्मेन्स, रिवार्ड, पनिसमेन्ट, यस्ता कुराहरू इनपुटभित्र पर्ने भयो। कुन डेटमा, कहिले, कसले, कहाँ रिवार्ड पायो, पनिसमेन्ट पायो, पर्फर्मेन्स कस्तो थियो, यी कुराहरू कम्प्युटरमा इन्ट्री गरिन्छ। अनि प्रोसेसमा के हुन्छ त भन्दाखेरि त्यो इन्ट्री गरेका कुराहरूलाई कलेक्ट गरिन्छ, ग्यादर गरिन्छ, एनालाइज गरिन्छ, स्टोर गरिन्छ, मेन्टेन गरेर राखिन्छ। अनि त्यसपछि आएर रिट्रिभ पनि गरिन्छ, चाहिएको बेलामा प्राप्त पनि गरिन्छ। अनि त्यसपछि आएर डिसेमिनेटिङ। ल यो डिसेमिनेटिङ भन्ने वर्ड के हो, मैले डिक्सनरीमा हेर्न दिएँ है त, ल मैले पनि हेर्नुपर्छ के रहेछ यो। जेसुकै होस्, खासै गाह्रो कुरो होइन। त्यसपछि आउटपुटमा के छ त भन्दाखेरि डिसिजन मेकिङ। अब फर एचआर प्लानिङ, रिक्रुटमेन्ट, सेलेक्सन, अपोइन्टमेन्ट, प्रमोसन, ट्रान्सफर, यी कुराहरू कसरी डिसाइड गर्ने भन्ने कुरा एचआर म्यानेजरलाई फ्यासिलिटेट गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि आउटपुटले गर्छ। आउटपुटमा त्यो पर्यो, डिसिजन मेकिङ गर्नलाई सजिलो हुने भयो यो इनपुट र प्रोसेसिङले। कस्तो कर्मचारीलाई रिक्रुट गर्ने, सेलेक्ट कस्तोलाई गर्ने, अपोइन्ट कस्तोलाई गर्ने, प्रमोसन कसलाई दिने, टर्मिनेट कसलाई गर्ने, ट्रान्सफर कसलाई गर्ने, यी कुराहरू आउटपुटभित्र पर्ने भयो। र फिडब्याक भनेको त अर्गनाइजेसन भनेको लामो समयसम्म चलिरहने कुरा हो। दिस इज अ लङ टर्म प्रोसेस। अनि कन्टिन्यू यसको इभ्यालुएसन र चाहिँ इभ्यालुएसन गरिरहनु पर्ने हुन्छ। अनि इभ्यालुएसन गर्दाखेरि त्यसको पोजिटिभ एस्पेक्ट र नेगेटिभ एस्पेक्ट दुइटालाई इभ्यालुएसन गर्नुपर्छ। पोजिटिभ छ भने त्यसलाई मेन्टेन गरेर, नेगेटिभ छ भने त्यसलाई चेन्ज गरेर पोजिटिभतिर लाने, त्यसैलाई हामी के भन्छौँ त फिडब्याक भनेर भन्छौँ। डिटेलमा यही कुराहरू छ, यसमा धेरै अप्ठ्यारो कुराहरू छैन। इनपुटभित्र के पर्छन् भन्ने कुराहरू भए, पर्सनल इन्फर्मेसन, स्किल, यस्ता कुराहरू इनपुटभित्र पर्छन्। त्यसपछि प्रोसेसभित्र पर्ने भयो भन्दाखेरि भेरियस एक्टिभिटिज कन्सर्न विथ एनालाइसिसका कुराहरू प्रोसेसभित्र पर्ने भयो। त्यो जति पनि इनपुट भएको इन्फर्मेसनहरू छ त्यो इन्फर्मेसनलाई एनालाइसिस गर्ने कुराहरू प्रोसेसिङमा पर्ने भयो। अझ सजिलोको लागि भन्दाखेरि कलेक्टिङ, एनालाइजिङ, स्टोरिङ, मेन्टेनिङ, रिट्राइभिङ डाटा, यी कुराहरू प्रोसेसभित्र पर्ने भयो। ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टमको प्रोसेसिङभित्र पर्ने भयो। आउटपुटमा के निक्लिन्छ त भन्दाखेरि त्यही इनपुट र प्रोसेस गरिएका कुराहरूकै आधारमा एउटा एचआर म्यानेजरले चाहिँ कुन कर्मचारीलाई कस्तो डिल गर्ने भनेर उसले डिसिजन लिन सक्छ। त्यो कुरा चाहिँ आउटपुटमा पर्ने भयो। फिडब्याक भनेको त्यो अघि मैले भनेकै रिस इज अ कन्टिन्युस प्रोसेस अप टु द फङ्सनिङ एन्ड सर्भाइभल अफ द अर्गनाइजेसन। जहिलेसम्म अर्गनाइजेसनको फङ्सनिङ अथवा सर्भाइभल रहिरहन्छ, उसको अस्तित्व जहिलेसम्म रहिरहन्छ तहिलेसम्म यो कन्टिन्युस प्रोसेस हुन्छ। अनि यसलाई यसको फिडब्याक, त्यसपछि आएर यसको के भन्छ पर्फर्मेन्स अप्रेजलहरू, इभ्यालुएसनहरू गर्ने अनि फिडब्याक लिने दिने काम त कन्टिन्युस प्रोसेस हो भन्ने खोजेको छ यसमा। ल आजलाई मैले यति गरेँ है, धेरै पनि रहन्छन्। भोलिबाट एउटा भोलि अथवा अर्को दिन यो अर्को छुट्टै पाटो पढाउँला। आजलाई यति गरेँ है त मैले। ल
अरे धेरैजना जम्मा भएपछि धेरै गफ हान्न पनि रमाइलो हुन्छ, मान्छे नहुँदा गफै हान्न मन नलाग्ने, के भएको मास्टरको जात हुन्छ नि खराब हुन्छ। ल है त, ल गुड नाइट ल।